अहिले म चाहिँ सतीघाट जाने बाटोमा छु है। पहिला यो बाटो चाहिँ बर्खाको कारणले चाहिँ पुरै भत्केको थियो, अहिले चाहिँ पक्की ढलान भएको छ। यसमा चाहिँ बाटो चाहिँ अहिले निकै नै राम्रो बनेको छ, ढलान गरेछ। यतापट्टि साइडमा नाला पनि ठुलै बनेको छ। हाम्रो यो चाहिँ सतीघाट हो, यहाँको जुन बाटोमा गएर आएको छु। अहिले म हजुरलाई हाम्रो यहाँको घाट पनि देखाउँछु कस्तो छ भनेर। गत वर्षको पानीले चाहिँ यो बाटो जस्तै भएको थियो, मान्छे हिँड्न लायकको पनि थिएन, तर पुरै चिरेर छ कि ढलान चाहिँ गर्ने मान्छेलाई चाहिँ कारवाहीमा चाहिँ राख्नु पऱ्यो है। यो चाहिँ यस्तो चाहिँ लापरवाही भयो, यो पुरै चिरियो रहेछ। अन्त त पाकतिर राम्रो छ, त्यहाँ चाहिँ पुरै चिरियो रहेछ। त्यसलाई चाहिँ अब कसरी हुन्छ, त्यसलाई चाहिँ अब मर्मत गर्नुपर्छ, मतलब फेरि त्यहीँबाट चाहिँ फेरि ट्र्याक्टरहरू हिँडिरहेको छ, अब दाउरा लिएरहरू आएर घाटमा लानु पऱ्यो, त्यो बेलामा चाहिँ त्यो चाहिँ जान सक्छ। त्यही भएर त्यसलाई कसरी हुन्छ, त्यसलाई चाहिँ अब म्यानेज गर्नतिर चाहिँ लाग्नुपर्छ। बाटो पुरै जस्तै थियो होइन, अहिले चाहिँ धेरै यतिको चाहिँ धेरै राम्रो भएको छ। ढलान चाहिँ अहिले चाहिँ बजेट यहाँसम्म परेको कारणले होला चाहिँ ढलान चाहिँ यहाँसम्म मात्रै भएर रहेछ। त्यो सबै साधन चाहिँ अहिले चाहिँ घाटमै नै पुग्छ, त्यही भएर सजिलो भन्न त। पहिला के गर्नुपर्छ, दाउरा लिएर आयो, माथि ल्याएर माथि झार्यो, अनि त्यो पुलबाट चाहिँ दाउरा खोसाल्ने, त्यो घलुङ्गे पुलबाट दाउरा खोसाल्यो, अनि त्यहाँबाट चाहिँ बोकेर पुरा घाटमा लिएर जानुपर्थ्यो कि। अहिले चाहिँ जस ट्र्याक्टर चाहिँ वहीँ घाटमै पुग्ने चाहिँ भन्यो, जस यतिसम्मको चाहिँ ओडाको पलले भनौँ न, त्यति गर्दा गरेर पनि यतिको चाहिँ बन्यो भन्नु। त्यहाँ टापुमा झारिन्थ्यो, अनि त्यहाँबाट पास गर्दै बोक्दै लिएर आयो, अनि यो झोलुङ्गे पुलबाट चाहिँ यहाँ तल चाहिँ खोसालिन्थ्यो हाम्रो दाउरा चाहिँ यहाँ चाहिँ खोसालिन्थ्यो, अनि यहाँबाट चाहिँ हामीले पूर्ण बोकेर चाहिँ लिएर गएर चाहिँ घरमा लगिन्थ्यो कि। अब भनौँ न, अब मान्छे बित्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ बोकेर पनि यही सिली सिलीको बाटो एकदम असिलो थियो, निकै नै असिलो थियो, कठिनाइपूर्वक नै झार्न पर्थ्यो। यो पनि पुरै जोखिममै छ सल्लाई अहिले चाहिँ है, पानीले खोलेको छ। हामी यही सिलीबाट सल्लक्क माथिबाट लिएर आइन्थ्यो, लिएर आयो अनि यहाँबाट बोक्दै लाने हुन्थ्यो। दाउरा चाहिँ यो माथि झलुङ्गे पुलबाट टक्क यहाँ खसाल्यो, अनि यहाँबाट मान्छेले बोकेर लिएर गइन्थ्यो उहाँसम्म। यतापट्टि चाहिँ आफ्नो सफलता चाहिँ अनुसार चाहिँ हुन्छ, कसैलाई यहाँ गाडिन्छ भने चाहिँ कसैलाई चाहिँ उतापट्टि जलाइन्छ। यहाँ आफ्नो मान्छेको चाहिँ जो बित्नुभएको छ उहाँहरूको चाहिँ सब चाहिँ यहाँभित्र चाहिँ गाडिएको छ। यतापट्टि चाहिँ सिटी खोला छ है, अब यसलाई पनि यहाँ पुरै पहिरो गइसकेको छ, सब पहिरो गर्छ। यसलाई पनि अब तलपट्टिबाट कसरी हुन्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, नत्र फेरि बिस्तारै पहिरो आउँदा सबै लान सक्छ। यसलाई चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ अब मर्मतमा चाहिँ जानु पऱ्यो पुरै। अब यो चौतारा पनि बिस्तारै बाढीले गर्दाखेरि चाहिँ जान सक्ने सम्भावना धेरै छ, त्यतिको बाघ पनि अझै ठुलै छ, निकै बढेकै छ भन्नुपर्छ। अरू दिनमा यतिको हुन्थेन होइन, अब चाहिँ बाघ निकै बढेको छ। पाउनु त दाउरा पनि हाम्रो यहीँ घाटमै पाउँछ, तर चाहिँ के छ भन्दाखेरि अब हाम्रो वरिपरि कोही बित्नुभयो भने सबैजनाले आफ्नो घरबाट एक कुन्टल दाउरा निकालेर बाहिर चाहिँ राखिदिनुहुन्छ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ दाउरा चाहिँ मजाले पुग्छ क्या। त्यही भएर चाहिँ दाउरा चाहिँ सबै यहाँ चाहिँ हामीले किन्नु पर्दैन। कोहीहरूलाई चाहिँ दाउरा चाहिएछ भने चाहिँ हजुरहरूले चाहिँ यहीँ आएर चाहिँ कन्ट्याक्ट गरेर हजुरहरूले यहीँबाट पनि दाउरा लिन सक्नुहुन्छ है। कम्बरको नम्बर चाहिँ यहीँ छ होइन, हजुरहरूलाई आवश्यक परेको भन्दामा कम्बरको नम्बर यहीँ छ।
हाम्रो घाट भनेको चाहिँ यही हो। बिस्तारै बिस्तारै यसलाई पनि व्यवस्थित गर्दै जानु भएको छ यहाँको समितिहरूले है। पानीको व्यवस्था पनि छ यहाँ। अब यसलाई चाहिँ के गर्न पऱ्यो भन्दाखेरि चाहिँ होइन उतापट्टिबाट पनि अब जाली हालेर हुन्छ कि के गरेर हुन्छ कि यसलाई पनि संरक्षण गर्न पऱ्यो कि। पहिला पहिला खोलाको तिरमा लिएर गएर हामीले उस गरिन्थ्यो भने अहिले चाहिँ यहाँ गरिन्छ होइन। त्यो भएर चाहिँ यसलाई कसरी हुन्छ चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझै सुरक्षित पाल्ले यो घाटलाई चाहिँ संरक्षण गर्नुपर्छ कि। त्यति थामथाममा पहिरो खोसालिरहेको छ अनि हाम्रो यो माथिपट्टि त्यो डाँडानेरमा चाहिँ हाइड्रोको काम हुँदैछ होइन। त्यहाँबाट चाहिँ हाइड्रोले यस्तो सुरुङ मार्ग खनिँदैछ र त्यहाँबाट हाम्रो यहाँबाट खनेर माथि पावरसको उतापट्टिको त्यो डाँडामा लामबादीको भित्रपट्टि हो त्यहाँ चाहिँ निकाल्ने भन्दै थिएँ होइन। अब त्यसको भिडियो चाहिँ म पछि फेरि एकचोटि हजुर सामु चाहिँ लिएर आउनेछु होइन। सब सिटीले खोलिसकेको छ यतातिर पनि झन् न चट्टान थियो र त्यस्तै खोल्न पाएन साइडतिर अन्त पुरै खोलिसक्यो दर दर चट्टान छन् र खोल्न पाएन। यसलाई पनि कसरी हुन्छ संरक्षण गर्नतिर लाग्नुपर्छ नत्र फेरि यो दाह संस्कार गर्ने ठाउँ चाहिँ पुरै जाने सम्भावना छ। उताको बाटो चाहिँ पहिला भत्तीको बेलामा चाहिँ हामी चाहिँ यही बाटो हुँदै जो सिक्नु भएको छ उहाँहरूलाई चाहिँ यो बाटो झारिन्थ्यो पहिला है बोकेर झारिन्थ्यो। अहिले चाहिँ उता जस गाडी हिँड्ने बाटो भएको भएर सजिलो भयो कि उतापट्टिबाट चाहिँ हिँड्नको लागि भयो भने त्यो ठाडै सिधै झार्नु पर्थ्यो। दाउरा चाहिँ त्यो पुलबाट झारिन्छ भने अघि नै भन्छ हजुरहरूलाई होइन। मान्छेहरू झर्ने सब लिएर आउने बाटो चाहिँ हाम्रो यही थियो कि। त्यो बाटो पनि अब जोखिममा पूर्ण जोखिममा छ सिधी बाटो पनि गत वर्षको पानीले सब खोलेर भत्किस है यहीँसम्म आइसकेको पहिरो पहिले भएसम्म थियो यो डिस्को भने अहिले यहीँसम्म आइसकेको छ। बुढी पर्छ यो बाटो पारालाई पनि साह्रो लाग्छ सिधा गयो भने पोखरा पुगिन्छ। पनि पुरै खुसुर पहिरो खोज्दैछ पुरै सिरिबाट झर्ने हो हिँड्ने बानी नभएको भएर होला स्यासै पऱ्यो हिँड्दा हिँड्दै अहिले चाहिँ अब चाहिँ यताबाट हेरिन्छ पारी वडा नम्बर 33 हो भने यो 32 हो तर महानगरपालिका चाहिँ यो हो रे पोखरा महानगरपालिका यो पारीको चाहिँ 33 हो। अब पारीको बाटो पनि 30 को तयारीमा छ काम हुँदैछ त्यसको पारिभित्र पनि